इराक स्थित अमेरिकी सेनाको हवाई अड्डामा इरानले आक्रमण गरेको छ। अमेरिकी ड्रोन आक्रमणमा आफ्ना सैन्य कमान्डर कासिम सुलेमानी मारिएपछि क्रुद्ध बनेको इरानले त्यसको प्रतिक्रिया स्वरूप इराकमा रहेको अमेरिकी सेनाको दुई हवाई अड्डामा दर्जन बढी ब्यालिस्टिक मिसाइल आक्रमण गरेको हो। अमेरिकाको रक्षा विभागले इरबिल र अल असदका अलग अलग सैन्य अखडामा इरानबाट मिसाइल आक्रमण भएको पुष्टि गरेको छ। पेन्टागनका अनुसार मिसाइल आक्रमणबाट अमेरिकी हवाई अड्डामा हताहती भएको छ या छैन भन्नेबारे पुष्टि हुन बाँकी छ। इरानले जेनेरल कासिम सुलेमानी मारिने गरी भएको अमेरिकी हमलाको बदला स्वरूप इराकमा अमेरिकी सैन्यहरू रहेका हवाई अखडाहरूमा ब्यालिस्टिक क्षेपास्त्र आक्रमण गरेको छ। यो सन् 1979मा तेहरानस्थित अमेरिकी दूतावासलाई कब्जामा लिए यता इरानले अमेरिका विरुद्ध गरेको सबैभन्दा प्रत्यक्ष प्रकृतिको हमला हो। इरानबाट प्रहार गरिएका एक दर्जनभन्दा बढी क्षेपास्त्रहरूले इराकी राजधानी बगदादको पश्चिम स्थित एरबिल र अल असदमा रहेका दुई हवाई अखडालाई निशाना बनाएका थिए। हमलामा के कति हताहती भए भन्ने स्पष्ट विवरण प्राप्त भएको छैन। इरानी सर्वोच्च नेता अयातोल्लाह खुमेनीपछि शक्तिशाली व्यक्तिका रूपमा चिनिएका प्रमुख सैन्य कमान्डर कासिम सुलेमानीको हत्यापछि मध्यपूर्वी मुलुकको राजनीतिक माहौल खलबलिएको छ। इरानले इराकमा रहेको अमेरिकी सैन्य अखडामा मिसाइल आक्रमण गरेपछि दुई देशबीचको सम्बन्ध झनै तनावपूर्ण बनेको छ। आफ्ना उच्च कूटनीतिक अधिकारीहरूको हत्या, भारतको नयाँ दिल्ली र लन्डन सहरमा आतंककारी हमला गर्ने योजना बनाएको भन्दै शुक्रबार अमेरिकी सेनाको मानवरहित विमान आक्रमण मार्फत सुलेमानीको हत्या गरिएको थियो। त्यसयता मध्य पूर्वका मुलुकको स्थिति असामान्य बनेको छ। सुलेमानी इरानको मध्यपूर्वी मुलुक हेर्ने सैनिक कमान्डर थिए। सुलेमानीको हत्यापछि इरानले दिएको प्रतिक्रिया र त्यसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको जवाफका कारण विश्व गम्भीर युद्धमा धकेलिने आशंका धेरैले गरेका छन्। यही घटनालाई लिएर कतिपयले तेस्रो विश्वयुद्धको बहस समेत छेडेका छन्। यही बहस भइरहेका बेला मङ्गलबार राति इरानले इराकमा रहेको सैन्य अखडामा मिसाइल हमला गरेको हो। सुलेमानीको हत्यापछि इरानले अमेरिकी रक्षा मन्त्रालय, पेन्टागन र अमेरिकी सेनालाई आतंककारी घोषणा गरेको छ। साथमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टाउको मूल्य समेत तोकिएको छ। यसअघि सोमबार इरानले सन् 2015 परमाणु सम्झौताबाट पछि हट्ने निर्णय गरेको थियो। अमेरिकी सेना र पेन्टागनलाई आतंककारी घोषणा गर्ने प्रस्तावलाई मङ्गलबार इरानी संसदका सदस्यहरूले सर्वसम्मत पारित गराएका छन्। त्यस लगत्तै इरानले इराकमा रहेको अमेरिकी सैन्य अखडामाथि हमला गरेको छ। इराकले पनि आफ्नो देशबाट अमेरिकी सेनालाई फिर्ता हुन भनिसकेको छ। शुक्रबार सुलेमानीको हत्या भएपछि शनिबार बिहान इरानले ऐतिहासिक जामकरण मस्जिदमाथि रातो झण्डा फहराएको छ। यो मस्जिदमा रातो झण्डा फहराउनुको अर्थ अन्यायमाथि न्यायका लागि युद्धको घोषणा गरेको मानिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मङ्गलबार मात्रै सुलेमानीको अन्त्येष्टिका क्रममा भागदौड हुँदा 25 जनाको ज्यान गएको इरानको प्रेस टिभीले जनाएको छ। सम्भावित तनावको स्थितिलाई मध्यनजर राख्दै जर्मनीले इराकबाट आफ्ना सैनिकहरूलाई फिर्ता बोलाएको छ। जर्मन सेनाको मुख्यालयले इराकको अस्थायी शिविरमा रहेका सैनिकहरू फिर्ता लिएको जर्मन रक्षा मन्त्रालयलाई उद्धृत गर्दै सिएनएनले जनाएको छ। बगदाद र ताजिका करिब 35 सिपाहीहरूलाई कुवेत र जोर्डन सारिएको बताइएको छ। त्यस्तै मङ्गलबार बेलायत, जर्मनी र फ्रान्सले यसै विषयमा ब्रसेल्समा आपतकालीन बैठक गरेका छन्। ब्रिटिस विदेश सचिव डोमिनिक रबका अनुसार मङ्गलबार ब्रसेल्समा आफ्नो फ्रान्सेली र जर्मन समकक्षीहरूसँग अमेरिका र इरान बीचको तनावका बारेमा छलफल भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सुलेमानीको हत्यासँगै आक्रोशित इरानले सन् 2015 गरेको परमाणु हतियार सम्बन्धी सम्झौता खारिज भएको घोषणा गरेको छ। तत्कालीन अमेरिकी राष्ट्रपति बाराक ओबामाको पहलमा 6 वटा ठुला देशहरूबीच सन् 2015 यो सम्झौता भएको थियो। यो सम्झौता अनुसार इरानले आफूसँग रहेको युरेनियम केवल इन्धनका लागि मात्रै खर्च गर्न पाउने र आणविक हतियार बनाउन नपाउने उल्लेख थियो।
यो सम्झौतामा बेलायत, अमेरिका, फ्रान्स, चीन, रसिया, जर्मनी र इरानले हस्ताक्षर गरेका थिए। सम्झौतामा इरानसँग जति पनि युरेनियम छ त्यसको 3.67%भन्दा बढी खर्च गर्न नपाउने उल्लेख गरिएको थियो। यो सम्झौता अनुसार इरानले 2031सम्म परमाणु हतियार निर्माण गर्न सक्ने थिएन। इरानलाई अहिले पनि आणविक हतियारमा शक्तिशाली तर्फ ठुला 10 देशमध्ये एकमा राखिन्छ, तर उसँग कति सङ्ख्यामा आणविक हतियार छ भन्ने बारेमा कसैलाई पनि जानकारी छैन। सन् 2007मा अमेरिकी गुप्तचर संस्था सिआइएको एक रिपोर्टमा इरानले तीव्र सङ्ख्यामा आणविक हतियार बनाउन सुरु गरेको उल्लेख गरेको थियो। त्यसपछि अमेरिका लगायतका मुलुकहरू इरानसँग झस्किएका थिए। त्यसैअनुसार 2015मा ओबामाको पहलमा त्यो सम्झौता भएको थियो। तर अब आफ्नो प्रभावशाली नेताको हत्यासँगै आक्रोशित भएको इरानले सम्झौताबाट पछि हट्ने घोषणा गरेको छ। इरानको त्यो निर्णयपछि बेलायत, फ्रान्स, जापान जस्ता मुलुकहरूले आपतकालीन बैठक बस्दै इरान र अमेरिका बीचको यो असमझदारीलाई कसरी टुङ्गोमा पुर्याउने भनेर छलफल गरेका छन्। इरानले औपचारिक रूपमा नै अब कुनै पनि प्रतिबन्ध बिना युरेनियम हतियारलाई बढावा दिइने उल्लेख गरेको छ। यद्यपि इरानले संयुक्त राष्ट्रसङ्घको आणविक हात हतियार निगरानी गर्ने संस्थामाथि गरिने सहयोग भने जारी राख्ने बताएको छ। इरान युरेनियमको हिसाबले शक्तिशाली मुलुकमा पर्दछ। युरेनियम दुईवटा प्रयोजनका लागि प्रयोग गर्ने गरिन्छ, एउटा न्युक्लियर पावर र न्युक्लियर बम बनाउनेका लागि समेत यसको प्रयोग गर्ने गरिन्छ। इरानले सन् 2008-09 नै तीव्र गतिमा न्युक्लियर बम बनाउने चाहना राखेको थियो, तर विविध सम्झौताहरूका कारण उसले सहजै सोचे जस्तो छिटो हतियार निर्माण गर्न सकेको थिएन। तर सन् 2015को सम्झौताले उसको त्यो यात्रालाई घोषित रूपमा नै बन्द गर्यो। यो सम्झौतालाई इजरायलले राम्रो मानेको थिएन। इरानबाट झन्डै 2000 किलोमिटरको दूरीमा रहेको इजरायलको सम्बन्ध अमेरिका र ट्रम्पसँग झनै नजिकको भएका कारण पनि ट्रम्पले समेत यो सम्झौतालाई राम्रो मानेका थिएनन्। उनले राष्ट्रपति निर्वाचित भएसँगै यो सम्झौताको आलोचना गरेका थिए। यो सम्झौताले इरानको समस्या दीर्घकालीन रूपमा समाधान नहुने उनीहरूको बुझाइ छ। इरानले सन् 2019मा सार्वजनिक गरेको डेस्पोल ब्यालिस्टिक मिसाइलले 600 माइलसम्म आक्रमण गर्न सक्ने बताइएको छ। यद्यपि योभन्दा बाहेक अरू कति आणविक हतियार इरानसँग छ त्यो भने यकिन छैन। सुलेमानी हत्याको बदलामा इरानले अमेरिकी सैन्य अखडामाथि मिसाइल आक्रमण गरिसकेपछि अब परिस्थिति निकै जटिल बनेको छ। इरान वा अमेरिकाले युद्धको विकुल पुगेमा इरानमा त त्यसको गम्भीर असर पर्ने नै छ। यसबाट अमेरिकाले समेत नोक्सानी बेहोर्नुपर्ने हुन सक्छ। सन् 2001देखि हालसम्म मध्यपूर्वका विभिन्न देशहरूमा भएको युद्धका लागि मात्रै अमेरिकाले 5.9 ट्रिलियन डलर खर्च गरिसकेको छ र अहिलेको अवस्थामा इरानसँग युद्ध छेडियो भने अमेरिकालाई यही हारिमा खर्च हुने सम्भावना औल्याइएको छ। त्यसैले अमेरिकाले पनि तत्काल युद्ध छेड्ने अवस्था देखिँदैन। अहिले इरानको पक्षमा चीन र रसिया जस्ता दुई शक्तिशाली राष्ट्रहरू छन्। चीन इरान सम्बन्धको सबैभन्दा महत्त्वपूर्ण पक्ष बेजिङको तेल आयात हो। सेप्टेम्बर 2017देखि सेप्टेम्बर 2018सम्ममा मात्रै चीनले इरानबाट प्रतिदिन कम्तीमा 6,30,000 ब्यारेल तेल आयात गरेको थियो। यस्तै विभिन्न लगानी र सहयोगका कारण पनि चीन र रसियासँग इरानको सम्बन्ध राम्रो छ। अब इरानले के गर्ला भन्ने बारेमा विश्व जिज्ञासु भनेर हेरिरहेको छ। बदलाको घोषणा गरिसकेको इरानले सिधै अमेरिकामा नै आक्रमण छेड्छ या त अमेरिकाको सहयोगी अरू देशहरूमा आक्रमण गर्छ भन्ने चासो धेरैमा छ। मङ्गलबार संसदबाट समेत अमेरिकी सेनालाई आतंककारी घोषणा गरेपछि र मङ्गलबार रातिको मिसाइल आक्रमणपछि झनै इरानको थप हमलाबारे चासो बढेको हो। इरानी आक्रमणबारे इजरायलले धेरै पहिलेदेखि आशंका जनाउँदै आएको छ। आर्थिक हिसाबले पनि अहिले अमेरिकाले इजरायलमा 49 अर्ब डलरको लगानी छ।
त्यस्तै इजरायलीहरूको संयुक्त राज्य अमेरिकामा 24 अरब डलरको लगानी छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार इरानले साउदी अरब, इजरायल र युएई जस्ता देशहरूमाथि आक्रमण गर्ने, अमेरिकी उच्च कूटनैतिक अधिकारीहरूको हत्या गर्ने, साइबर हमला गर्ने वा अमेरिकी तेल ट्याङ्करमाथि आक्रमण गर्न सक्ने सम्भावित बाटोहरूको बारेमा बहस पनि सुरु भएको छ।